Watch me. Follow me. The victim, he doesn't know what I'm going to do. I just tapped his ass. He's got a PayPass card in his pocket and transactions approved. So be careful. Okay guys, namaskar. Swagat chha tapailai yas channel ma. Tapaile video heri saknu bhayo. Kasto kasto type ko technology aisakeko chha. Just tapaiko pocket ma device lai touch garera tapaiko bank account ma bhayeko sampurna paisa scammer le athwa hacker le sabai paisa urai dincha. Kehi second ma ra tapaile kehi kura thaha pani hudaina. So aajako yas video ma hamiharu ATM card ko security haruko bare ma kura garna gairheko chu. Jun maile tapailai video ma dekhae tesko bare ma pani bhanchu ma tapailai dekhaunchu pani tyo kasari kaam garcha. So, as a case video, I have antim somewhere in Ola, Yeri Topai Company, Bank Makatasa, Bank Makatasa, already a Tavale ATM card free made inside, Topasang obviously, any ATM card Olai. So, you video, Tavale, Derigura Sikauxa, Dian Dere Nola, Sobekura Buznola, a secure wire of Bosnola, Nabe Kunidin Topaiko Bank Wadapani, Sobe Paisa Guide by Alsai. So, Sarbatan the Santirum Topalabansu, ATM card costume, Jalat Hassan and Enus. ATM card is to tap Gonsai, Esco Agari Tapan Rena Sakun is to tap Gonsa, Rapas Haripani, Tapalis to tap Koyo Poundsai. अब यो एटीएम कार्डमा साथीहरु तपाईहरुले चार वटा सिक्युरिटी पाउनुहुन्छ है पहिलो सिक्युरिटी हुन्छ साथीहरु अगाडि भएको हुन्छ नि अगाडि एटीएम कार्डको अगाडि जुन तपाईको एटीएम कार्ड नम्बर हुन्छ त्यो भयो तपाईको पहिलो सिक्युरिटी है त्यसपछि त्यसको पछारी साथीहरु तपाईले 3 अंकको सीबीबी नम्बर पाउनुहुन्छ है त्यो भयो तपाईको दोस्रो सिक्युरिटी है त्यसपछि साथीहरु एटीएम कार्डको पिन है तपाईको पिन जुन तपाईहरु एटीएममा पैसा निकाल्ने बेलामा जानुहुन्छ त्यनिर जुन पिन माग्छ त्यो भयो तेस्रो नम्बरको सिक्युरिटी है त्यसपछि साथीहरु चौथो नम्बरको सिक्युरिटी भयो तपाईको कसकुनी वेबसाइटमा अनलाइन शपिंग गर्नुभयो भने त्यनिर जुन ओटीपी माग्छ त्यो भयो चौथो नम्बरको सिक्युरिटी है अब हेर्नुस् एल्ला कसरी मिसयुज गर्छ है नर्मली मैले हेरेको छु है तपाईको साथीभाइहरु हुन्छ नि अब कसैले तपाईलाई भन्न सक्छ है मलाई फलाना बैंकमा खाता खोल्नुहुन्छ है कस्तो टाइपको एटीएम दिन्छ एकचोटी फोटो खिचेर पठाउन अगाडि पछाडीको नर्मली तपाईले पठाइदिनुहुन्छ है अब यहाँ यो कस्तो भइराछ भने साथीहरु तपाईले अनलाइन बाट जब कार्डको थ्रुबाट पेमेन्ट गर्नुहुन्छ त्यनिर के सोच्छ तपाईसँग तपाईको एटीएम कार्ड नम्बर जुन मैले तपाईलाई भने तपाईको एटीएम अगाडि हुन्छ एटीएम कार्ड नम्बर दोस्रो कुरा के सोच्छ तपाईको एक्सपायरी डेट कहाँ हुन्छ तपाईको एटीएम कार्डकै अगाडि हुन्छ तेस्रो कुरा के सोच्छ तपाईको पछाडीको सीबीबी नम्बर हेर्नुस् यो कुरा त तपाईको त्यतिकै लीक भइहाल्छ जस्ट एटीएम कार्ड हरायो भने अरुले थाहा पायो भने उले सबै कुरा हेरिहाल्छ अब साथीहरु अनलाइन वेबसाइटहरुमा कसैले तपाईको पैसा झिक्न खोज्यो भने अथवा केही कुरा लिन खोज्यो भने त्यनिर कस्तो हुन्छ भने त्यसलाई सर्वप्रथम त कार्ड नम्बरहरु हालदिन्छ जुन तपाईले अलरेडी नै मिस्टेक गरेर पठाइदि सक्नु भएको छ एक्सपायरी डेट पनि हालदिन्छ सीबीबी नम्बर पनि हालदिन्छ है तर यहाँनिर साथीहरु के हुन्छ भने तपाईले जुन मोबाइल नम्बर दिनु भएको थियो बैंकमा त्यसमा एउटा ओटीपी कोड पनि आउँछ है त्यो ओटीपी कोड जबसम्म उले हालदैन तबसम्म उसको ट्रान्ज्याक्सन पूरा हुँदैन है यो त साथीहरु म तपाईलाई नर्मल वेबसाइटहरुको बारेमा भनिरा छु जुन नर्मल तपाईले युज गर्नुहुन्छ है तर केही एस्ता वेबसाइटहरु छन् साथीहरु त्यहाँनिर तपाईलाई कुनै किसिमको ओटीपी माग्दैन र मैले अलरेडी ट्राई गरिसकेको छु है मैले डलर कार्ड जुन लिएको छु मैले धेरै इन्टरनेशनल वेबसाइटहरुमा पेमेन्टहरु गरेको छु है भर्चुअल कुराहरु किनेको छु त्यहाँनिर मलाई कुनै पनि हुन्छ नि दुई चार वटा वेबसाइट मैले यस्तो हेरे त्यसमा मलाई ओटीपी कोडै मागेन है जस्ट यो तीन वटा इन्फर्मेसन दिए मेरो कार्डबाट पैसा कट भइहाल्यो सो हेर्नुस् त कति डेन्जर यो भएको छ अब मैले एउटा भिडियो बनाएको थिए जसमा मैले तपाईलाई सिकाएको पनि थिए कार्डबाट कसरी पेमेन्ट गर्ने हैन अनलाइन शपिंग कसरी गर्ने यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा राखिदिन्छु गएर हेर्नु होला है अब यो कस्तो छ भने साथीहरु यो कुरा तपाईहरु सिक्योर राख्नुस् है तपाईले आफ्नो एटीएम कार्डको नम्बर बाइचान्स यो लीक भइहाल्यो भने एक्सपायरी डेट र सीबीबी नम्बर है भुलेर पनि कसैलाई नदिनु होला है चाहे जो सुके कसैले माग्न सक्छ है तर एटीएम कार्डको सीबीबी नम्बर के हो एक्चुअली भन्न भुलेर पनि नभन्नुस् किन भन्नुस् तलाई किन चाहियो मेरो सीबीबी नम्बर डाइरेक्ट यो कुरा सोध्नुस् है एटीएम कार्डलाई साथीहरु तपाईहरु सुरक्षित राख्नुस् है यस्तो टाइपको स्क्याम नेपालमा भइरा छैन है तर यो इन्डियातिर जानु भयो भने तपाईलाई फोन गरेर भन्छ हेलो मे बैंक से बोल रहा हूं आपका एटीएम कार्ड में ये प्रब्लम है मे फिक्स गर्नु यस्तो टाइपको कुराले स्क्यामरहरुले इन्डियामा फोन गरेर गरे चाहिँ र यस्तो टाइपको कांड साथीहरु इन्डियामा हुन्छ नि सबैभन्दा धेरै हुन्छ जामतारा डिस्ट्रिक्ट भन्नेमा है जामतारा भन्ने एउटा डिस्ट्रिक्ट छ झारखण्डको र यसमा साथीहरु एउटा वेब सीरीज पनि बनेको छ है जसलाई तपाईले सायद Amazon कि Netflix मा छ है जामतारा भन्ने वेब सीरीज छ गएर हेर्न सक्नुहुन्छ सेम यही कांड जुन मैले तपाईलाई भने यही कुराको बारेमा पूरी एउटा सीरीज नै बनाइदिएको छ 10-15 वटा एपिसोड छ सरी 10 वटा एपिसोड छ गएर चेक आउट गर्नु होला यदि तपाईसँग सब्स्क्रिप्सन छ भने सो साथीहरु तपाईले यो सब कुरालाई जुन मैले तपाईलाई चार वटा सिक्युरिटी भने यसलाई एकदमै सुरक्षित साथ राख्नु होला नभए तपाईको हुन्छ नि बैंकले बैंकबाट कसैले पनि तपाईको पैसा सबै उराउन सक्छ हाल त यस्तो टाइपको स्क्यामहरु नेपालमा भइरा छैन तर यो जुन डलर कार्ड आको छ अब हुन्छ नि
स्क्यामरहरुको पनि आँखा खुलिसकेको छ अब नेपालमा पनि इन्टरनेसनल पेमेन्ट आइसकेको छ अब हाम्रो नेपालमा पनि अट्याक गर्न सक्छ तपाईले पनि यस्तो टाइपको फोन गर्न सक्छ है कसैले तपाईको पर्सनल इन्फर्मेसन लिएर फलाना बैंकबाट बोल्दै छु है तपाईको बैंक यो एक्सपायर भयो तपाईको एड्रेस यो तपाईको नाम यो टिचरबाट कुरा भन्दियो भने तपाईले पत्याइहाल हुन्छ नि यति यसले त मेरो नाम थाहा छ मेरो एड्रेस थाहा छ है मेरो मोबाइल नम्बर पनि थाहा छ अनि तपाई मज्जाले तपाईले दिइहाल्नुहुन्छ हेर्नुस् बैंकले कहिले पनि तपाईसँग हुन्छ नि तपाईको एटीएम कार्ड नम्बर चाहिँ माग्छ एटीएम कार्ड नम्बर कुनै कुरा चेक गर्नुपर्यो माथिको नम्बर मात्र माग्छ तपाईको पिन कोड र तपाईको सीवीवी नम्बर बैंकले कहिले पनि सोध्दैन है तपाईसँग यो कुरा तपाईले माइन्डमा सेट गरिहाल्नुस् है अब साथीहरु हामीहरु लागौं जुन मैले तपाईलाई भिडियोमा देखाए अगाडीमा त्यो कसरी काम गर्छ है मैले एउटा भिडियो बनाएको थिए हाउ टु युज स्वाइप मसिन भन्ने है अब यो कुरा जुन मैले भिडियोमा देखाए यो नर्मली मैले पनि युज गरेको छु गाइस यसमा कस्तो हुन्छ भने तपाईले जस्ट हुन्छ नि स्वाइप मसिनमा अमाउन्ट राख्नुस् है अब यो कस्तो टाइप एटीएम मा काम गर्छ म तपाईलाई त्यो पनि भनिदिन्छु है तपाईको एटीएम कार्ड छ भने अगाडि तपाईले एउटा वाईफाई को साइन भन्ने एउटा अप्सन पाउनुहुन्छ है यो चाहिँ हुन्छ नि टचलेस हुन्छ नि ट्याप टु पे भन्ने एउटा फिचर छ जुन एटीएम कार्डमा आको छ मेसिनमा यसरी टच गर्नुभयो भने तपाईको पेमेन्ट भइहाल्छ है अब यसमा मैले एउटा के मिस्टेक पाए यसमा मैले के त त्रुटि पाए भने र मैले फोन पनि गरेर भनेको थिए बैंकमा यस्तो टाइपको प्रब्लम भइराछ मलाई ओटीपी नमागिकन मेरो बैंकबाट पैसा कटिराछ जस्ट एटीएम कार्डलाई टच गरेर मैले अलरेडी यसको भिडियो बनाइसकेको छु गएर चेक आउट गर्नुलाई यसमा के हुन्छ भने जस्ट स्वाइप मसिनमा अमाउन्ट थिचिदिन्छ हैन यति रुपैयाँ निकाल्नु छ 5 रुपैयाँ थिचिदियो अब तपाईको कार्ड छ भने हुन्छ नि यस्तो टाइपको कार्ड हुन्छ है कार्डमा यसरी टच गर्नुभयो भने तपाईको पेमेन्ट भइहाल्छ अब यही कार्डलाई तपाईले पछाडी गोजीमा राखेर हुन्छ नि घुम्नु भयो भने अब कसैले त्यो स्वाइप मसिन ल्याउँछ हैन त्यसमा अमाउन्ट टाइप गर्दिन्छ अनि त्यसपछि तपाईको ब्यागमा यसरी टच गर्यो भने तपाईको बैंकबाट पैसा पनि गायब भइहाल्छ है सो यो कुरा पनि साथीहरु तपाईले एकदमै सुरक्षित साथ राख्नु होला यदि तपाईसँग यस्तो टाइपको स्वाइप मसिन वाला छ नि स्वाइप मसिन मा कहिले पेमेन्ट गर्नु छ भने यो वाईफाई वाला सिस्टम कहिले पनि युज नगर्नु होला यो एकदमै इनसिक्योर छ र मैले बैंकमा फोन गरेर पनि भनेको छु र तपाईले विश्वास लाग्दिन भने तपाई मेरो स्वाइप मसिन वाला गएर भिडियो हेर्न सक्नुहुन्छ म भिडियोको तल लिंक राखिदिन्छु है अब साथीहरु तपाईहरु बुझिसक्नु भएको होला है हेर्नुस् अब तपाईले भन्नुहुन्छ है पैसा चोर्दियो भने त मज्जाले ट्र्याक गर्न सकिन्छ यार कसरी ट्र्याक गर्न सकिन्छ बिटकॉइन कसैले किन्दियो भने तपाईले ट्र्याक गर्न सक्नुहुन्छ कहाँबाट बिटकॉइन किन्यो भर्चुअल सामानहरु किन्दियो भने तपाईले ट्र्याक गर्न सक्नुहुन्छ कहाँबाट कसैले किन्यो नर्मली कसैले पैसा आफ्नो अकाउन्टमा पठायो भने अनि मात्र ट्र्याक गर्न सकिन्छ मैले तपाईको बैंकबाट पैसा ट्रान्सफर गरे आफ्नो बैंकमा राखे भने अनि तपाईले मलाई खोज्न सक्नुहुन्न नर्मली मैले तपाईको पैसाबाट मैले बिटकॉइन किनेर बिटकॉइन मैले कुनै वालेटमा राख्दिए हैन बिटकॉइनलाई त कसले ट्र्याक पनि गर्न सक्दैन कहाँ छ कस्तो छ भर्चुअल रूपमा हुन्छ कसले देखिदैन त्यो डिजिटल रूपमा हुन्छ सो भन्नुस् त सो यो सब कुरा साथीहरु तपाईले एकदमै ध्यान दिएर बस्नु होला म तपाईलाई एउटा कुरा फेरि पनि भन्दिन्छु है जहिले पनि तपाईसँग कसैले फोन गर्यो हैन तपाईको कार्ड नम्बरहरु सीवीवी नम्बर कार्ड नम्बर अनि एक्सपायरी डेट शेयर भयालो पहिचान छैन कसैले फोन गरिराछ र बैंकबाट म बोलिराछु तपाईको मोबाइलमा एउटा ओटीपी कोड आको छ बैंकबाट त्यो दिनुस् भुलेर पनि साथीहरु तपाईले आफ्नो बैंकको ओटीपी कसैले पनि शेयर नगर्नुस् है कुनै मान्छेले पनि शेयर नगर्नुस् त्यो सबै स्क्यामरहरु हुन्छ हैन तपाईलाई कुनै बेला फोन आउन सक्छ है तपाईको बाइ चान्स यो कार्ड नम्बरहरु सीवीवी नम्बरहरु बाइ चान्स शेयर गर्दिनु भयो भने मोबाइलको ओटीपी नम्बर चाहिँ कहिले पनि शेयर नगर्नु होला है सो यही थियो आजको यस भिडियोमा मलाई लाग्छ आजको यस भिडियोले तपाईलाई धेरै कुरा सिकाएको होला है र यस्तो टाइपको भिडियो साथीहरु म बीचबीचमा लिएर आउने गर्छु हैन मलाई डेली बाइ डेली भिडियो अपलोड गर्नु पर्छ सो बीचबीचमा अलिकति हुन्छ नि यताउति के पनि भिडियो हाल्नु पर्छ सो तिनीहरुको लागि म्यान नगर्नु होला मलाई सो गाइस मलाई यो हुन्छ नि अब यो मेरो शेड्युल हुन्छ नि म्यानेज गर्नु पर्छ है म हप्तामा कोसिस गर्छु है 3-4 वटा एकदमै युजफुल एकदमै इन्फर्मेटिभ भिडियोहरु हाल्छु है बीचबीचमा यताउति आयो भने त्यसलाई म्यानेज गर्नु होला यही थियो आजको यस भिडियोमा भिडियो मन परे लाइक गर्नुस् र आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल